प्रिय कामरेड, काखीमा केही थान सपनाको पोको बोकेर हामीले तय गरेका थियौँ एउटा यात्रा उभेर। हाम्रा सपनाहरूको गोरेटोमा जोडिएका थिए थुप्रै थुप्रै मनहरू। हो कामरेड, हामीले सपनाको बीज बोएर विपनाको मोह देखाएका थियौँ। हामीले बिछाएका त्यो मोहजालमा अङ्कित थियो मुक्तिको धुमिल चित्र। मुक्ति चित्रको त्यो क्यानभासमा कोरेका थियौँ अभाव दबाव प्रभावले पेलिएको भेद विभेद र विषयको जन्जिरले जेलिएको सामन्ती समाजको दुष्कर फक्री। तिमीलाई सम्झना छ कि छैन कुन्नी कामरेड? तर मेरो मानस पटलमा तरो ताजा नै छ ती प्रत्येक पल। भन्थ्यौँ हामी तिनै तस्विरहरू देखाएर भत्काउनुपर्छ विकृत समाज, बल्नेछ मुक्तिको दियो, फेरिनेछ जिन्दगी, आहा काया पलट हुनेछ तिमी। हो कामरेड, हामी यसै भन्थ्यौँ। पर पानी पड्कन्थ्यो, मान्छेहरू दङ्ग पर्थे, लट्ठ हुन्थे। हाम्रा शब्दमा जादु थियो, हामी शब्दहरूले मोहनी गराउँथ्यौँ। मिठा सपनाहरूको उरुङ बोकेर हामी अग्रगामी थियौँ। ती मुक्तिकारी नेताहरू हाम्रै पछि लाग्थे होइन त कामरेड? हामीले छलाङ मार्दै गयौँ, समय बदलिँदै गयो। हामीले शासन बदल्यौँ, शासक बदल्यौँ। प्रिय कामरेड, युद्ध जितिसकेपछि सपनाका फोकाहरू फुकाएर बाँड्नु पर्ने थिएन र सहयात्रीहरूलाई पुर्याउनु पर्ने थिएन र मुक्तिको गन्तव्यमा? खै मौसम बदलिए जस्तै तिमी पनि फेरि आँखा लगाउँदै लगाउँदै गयौ सहयोगका। सायद अकल्पी सर्वसत्ताको उन्मादले गाजेपछि तिमी लोभी पाखी बन्दै रिसाउँदै गयो अति, तोड्दै गयो कसमहरू। साँच्चै दुःखका साथ भन्नुपर्दा तिमीले धर्म छाडी गर्ने। हो कामरेड, रक्त रञ्जित युद्धका डोबहरूमा तिमीले नै कुल्चँदै हिँडेपछि छता छुल्ला पखिने सपना पल पल